नमस्कार। खोज 10 अर्बको यो विशेष प्रस्तुतिमा स्वागत छ। म विष्णु बसौला। सरकारले जवाबदेहिताको साथ जानकारी नगराएपछि र जवाब दिनका लागि आनाकानी गरेपछि हामी 10 अर्बको तथ्य खोज्ने प्रयासमा छौँ। कहाँ कति खर्च भयो र यो रकम कुन निकायले कसरी खर्च गरे, 10 अर्ब कहाँ खर्च गरियो, कुन संयन्त्रले खर्च गर्यो र के कस्ता कामको लागि खर्च भयो, यसको एक एक हिसाब अहिले नागरिकले सडकबाट मागिरहेका छन्। र केही दिन यता देशैभरिका सडकमा नागरिकको स्वतस्फूर्त प्रदर्शन देखिएको छ। युवा उमेरका व्यक्तिहरू सरकारप्रति असन्तुष्टि जनाउँदै 10 अर्ब रकमको स्रोतको खोजीलाई केन्द्रमा राखेर आन्दोलनमा उत्रिएका छन्। र यही बीचमा विभिन्न किसिमका टीका टिप्पणी भइरहेको छ। हामीले विभिन्न व्यक्तिसँग संवाद गरिरहेका छौँ। हामीसँग अहिले संवादको लागि वरिष्ठ अधिवक्ता विष्णु भट्टराई सम्पर्कमा रहनु भएको छ। यहाँलाई स्वागत छ। हजुर, धन्यवाद। अब सरकारले लकडाउन फितलो बनाउने निर्णय गर्यो। हिजो गृह मन्त्रालयको फेरि अर्को प्रकारको विज्ञप्ति आयो। सरकारको निर्णय र गृहको विज्ञप्तिमा केही तालमेल देखिन्छ? कुन मनस्थितिले आएको हो यो? धन्यवाद। यो कुनै पनि अर्थमा सरकारको निर्णय र गृह मन्त्रालयको विज्ञप्ति कुनै पनि अर्थमा एक अर्कामा विरोधाभासी छन्। र यो गृह मन्त्रालयको जे सूचना आएको छ यो अत्यन्तै राष्ट्रद्रोही, देशद्रोही, नेपाली जनताको स्वास्थ्य सुरक्षा, नेपाली जनताको अस्मितालाई हज्जी उडाउने हिसाबले आफू मनपरी गर्ने अनि नेपाली जनतालाई लकडाउन बनेर घरभित्र थुनेर राख्ने अनि राष्ट्रको ढिकुटी चाहिँ महामारीको नाउँमा द्रोह गर्ने अनि त्यो महामारीको नाउँमा कति जनताको राजस्व खर्च भयो भन्ने कुरा जनताले भन्यो भने अनि जनतालाई पानीको फोहराले हिर्काउने यो सरकारको गृह मन्त्रालयको अत्यन्त निकृष्ट निरङ्कुश गतिविधि हो। अब शान्तिपूर्ण रूपमा विरोध प्रदर्शन गर्दा पनि विरोध नगर्न भनेर निर्देशनको भाषामा जारी गर्नु, यो के सरकार किन हतासिएको छ? किन सरकारको आत्तिएको मनस्थिति देखिएको हो? निश्चित रूपमा अहिले सरकारले भर्खरै बजेट लिएर आएको छ। नेपाली जनता घाँस बाँसको लागि, खानको लागि, बिहान बेलुका खानको लागि तडपिएर मर्न लागेका छन्। क्वारेन्टाइनमा औषधि पिपिआर गर्ने अथवा आरडिटी गर्ने जे परीक्षण गर्ने हो ती ल्याएका सामग्री पनि नक्कली छन्, जसले 10औं अर्ब मुलुकको राजस्व ढिकुटीलाई बर्बाद गरेको छ। जनता खान नपाएर मरिराखेको बेलामा सरकार चकलेट र इलेक्ट्रिक गाडी किन्ने कुरा गरिरहेका छ। जनताको जीवन निर्वाहको लागि, जनताको स्वास्थ्यको बारेमा यो सरकारलाई चिन्ता छैन र जनताको दैनिक खानपिनको बारेमा चिन्ता छैन, जनताको सुरक्षाको बारेमा चिन्ता छैन। तिमीले गरेको भ्रष्टाचारको बारेमा जनताले सडकमा जुलुस निकाल्यो भने मान्नुस् अहिले लकडाउन खुकुलो भन्नुस् कि लकडाउन चाहिँ नखुकुलो भन्नुस्, के लकडाउनकै बेलामा लिपुलेक लिम्पियाधुरा र कालापानी चाहिँ मिच्न पाइन्छ? लकडाउनको बेलामा देशको राष्ट्रियता चाहिँ विखण्डन गर्न पाइन्छ? यिनीहरूले नेपाली जनताले यो प्रतिकूल परिस्थितिमा पनि राष्ट्रियताको निमित्त आवाज बुलन्द गर्दा प्रहरी लगाएर कुटपिट गर्ने र लाठी चार्ज गर्ने यो नेपाली जनताको सरकारै होइन। यो अहिले सारा भ्रष्टहरूको सरकार हो। होइन भने बिजुली गाडी कुदाउने अहिले कि जनतालाई स्वास्थ्य सामग्री दिने? क्वारेन्टाइनलाई तपाईँले मृत्यु गृह बनाउनु भएको छ। एक अर्कामा 3 मिटरको डिस्टेन्स भन्ने, 2 मिटरको डिस्टेन्स भन्ने, क्वारेन्टाइनमा छतसम्म छैन, पानीसम्म पिउन पाएको छैन अनि 10 अर्ब खर्चको हिसाबले हो भन्दा पानीको फोहरा हालेर नेपाली जनतालाई तर्साउने। अहिलेको प्रश्न यही नै हो। अहिलेको प्रश्न के हो भने जनताको करबाट उठेको 10 अर्ब रुपियाँ खै भन्दा अहिले किन हिसाब चाहियो भनेर सदनबाट भन्न मिल्छ? होइन, त्यही कुरा मैले तपाईँलाई विनम्रताका साथ के निवेदन गरेँ भने नेपाली जनताले नेपाल सरकारलाई, नेपाल राष्ट्रलाई अनन्त समयसम्म कर तिरे होला। अहिले 2 रुपियाँ खानु छैन, कमाउनु छैन, रोगले त्रस्त छ, क्वारेन्टाइनमा पिउने पानी छैन, जनता सडकमा हिँड्न पाएको छैन। तिमी चाहिँ 10औं अर्ब बिजुली गाडी किन्ने भनेर, चकलेटमा तलमाथि गर्ने भनेर
अझै पनि अपचलन र घोटाला गर्ने, अझै पनि तिमी चाहिँ हिजोका गोकुल बास्कोटा लगायतका मान्छेहरूलाई आफ्ना अनुचर बनाएर विदेशी राजदूतहरूसँग कुरा गर्न पठाउने, अनि जनताको चाहिँ कर भार, जनताको स्वास्थ्य चाहिँ खेलबाड गरेर दिनै पछि मान्छे मरेकाको संख्या हेर्नुहोस् यो कोरोना महामारीको कारणले। अनि त्यहाँबाट जनताले हिसाब माग्यो भने चाहिँ जनतालाई तिमीले के देखाएको छ? जनताको विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई संविधानले संरक्षण गरेको कुरामा निरङ्कुश सरकारले प्रतिबन्ध लगाउन पनि सक्दैन र यो जनताको उभारले हिजो तपाईँ सडकबाट आउनु भएको थियो भने तपाईँलाई फेरि जनताले सडकमा फाल्दैन पनि सक्छ, याद गरे हुन्छ। अब यहाँले माइतीघर मण्डला छेउकै अफिस छ, झ्यालबाट धेरैवटा आन्दोलन हेर्नुभयो। अब त्यो देखिएका आन्दोलन, त्यहाँ लगाइने नारा र अहिले जुन 2-3 दिनदेखि देखा परेको आन्दोलन स्वतस्फूर्त नागरिकको उपस्थिति र यहाँ लगाइएका नारामा कति भिन्नता छ? यसको सन्देश के हो? निश्चित रूपमा जनताले अहिले लिपुलेक, लिम्पियाधुरा, कालापानी लगायत हाम्रा वीर पुर्खाले आर्जिएको, पृथ्वीनारायण शाहको नेतृत्वमा आर्जिएको हाम्रो वीर भूमिको रक्षाको बारेमा आन्दोलन गरेका छन्। त्यसै गरेर मिलेनियम च्यालेन्ज कर्पोरेसन अमेरिकीहरूको यो घुसपैठिया, सैन्य शक्तिको घुसपैठियाको बारेमा पनि जनताको त्यत्तिकै ठुलो जागरुकताका साथ जनताले सरकारलाई वार्न गरिराखेका छन्, खबरदार बनेर। त्यसरी नै संसदमा होइन नेपालको लिपुलेक, लिम्पियाधुरा त हाम्रो होइन भन्ने खालका अभिव्यक्ति दिने व्यक्तित्वहरूप्रतिको आक्रोश पनि व्यक्त गरेका छन्। अनि कसै कसैको दाना पानी खाएर कोही कसैका चेला चम्चा चपाटा भएर कुद्ने कुराको त्यो पनि विरोध गरेका छन्। वास्तवमा यो सरकार नेपाली जनताको अभिभावक पनि रहेन। यसले न रोगलाई नियन्त्रण गर्न सक्यो, न भोकको लागि जनतालाई कमाएर खान दिने वातावरण बनाउन सक्यो। यो सरकार नेपाली जनताको सरकारै होइन भन्ने कुरा चाहिँ यहाँ माइतीघर मण्डलामा जम्मा भएका हरेक जुलुसहरूमा देख्न सकिन्छ। अब अहिलेको अवस्थामा सरकारले 10 अर्ब खै भनेर प्रश्न गरिरहेका छन्। सरकारले 10 अर्बको उत्तर दिनु त कता हो कता नागरिकको आवाजलाई कुण्ठित गर्न खोजिरहेको छ। सरकारले किन नागरिकको प्रश्नको जवाफ दिन चाहिरहेको छैन? निश्चित रूपमा यो अहिले टेन्डरद्वारा औषधि सामग्री किन्ने जे काम कारबाही गर्दाखेरि ओम्नी लगायतका गतिविधिसँग अर्बौंको जे घोटाला भयो भन्यो, त्यही कुरा सैन्य सामग्री G2G सरकार मार्फत, नेपाली सेना मार्फत किन्ने भनेको कुरामा पनि आम सञ्चारले लेखिराखेका छन्। हिजो व्यापारिक फर्मबाट 10 रुपियाँमा 15 रुपियाँमा 10 रुपियाँ 11 रुपियाँमा किनिने मास अहिले 16 रुपियाँमा G2G मार्फत किनिएको छ भनेपछि नेपाली जनता यो अत्याचारलाई सहेर बस्छन्। आफू खान नपाएर तिमीलाई कर तिर्नुपर्ने, अनि तिमी G2G भनेर फेरि सामग्री पनि 2 नम्बर घटिया। अब यो RDT भन्ने त प्रयोग परीक्षणै नगरेको, किनभने यो विश्वसनीय छैन भनेर विश्व स्वास्थ्य संगठनले भनिसकेका छ। त्यस्तो बारेमा तिमीले जुन 10 अर्ब खर्च गरेको छौ भनेको छ, त्यो 10 अर्बको एक हिसाब नेपाली जनतालाई तिमीले माइतीघर मण्डलमा आएर दिनुपर्छ, पब्लिकले दिनुपर्छ। संसदमा 10 वटा सुरक्षा घेरामा बसेर भाषण गर्दैमा जनताले तिमीलाई पत्याउँछ। हिजो यिनै जनताले मत हालेर पठाएको होइन, अनि अहिले यिनै जनता मर्न लाग्दा तिमी जनतालाई करले भन्ने, अनि 10 अर्ब आफू मनमोजी उडाउने, अनि त्यो कुरा भन्न आयो भनेर पानीको फोका हिर्काउने। त्यसैले मैले सुरुमै भने यो निरङ्कुशताको पराकाष्ठा हो। अब यसमा त अनियमितताको प्रश्न उठाइएको छ, सरकारले जवाफ दिन चाहिरहेको छैन। सरकारमा करिब 2/3 बहुमतको साथ सरकारमा छौँ भन्ने खालको दम्ब मात्रै हो कि यो भित्र ठुलै खालको अनियमितता पनि हुन सक्छ? होइन, तपाईँ 2/3 भए पनि तपाईँ अनियमितता गर्नलाई होइन, तपाईँ एक्लै भए पनि अनियमितता गर्ने होइन। यो 2/3 को दम्ब र सम्म तपाईँ जेसुकै भन्नुहोस् न, तपाईँ 2/3 को दम्ब पाल्नुहुन्छ, नेपाली जनताको समर्थन छ, यत्रो जनताको पारदर्शी लोकतान्त्रिक सरकार आफूलाई भन्नुहुन्छ भने जनताले मागेको हिसाब तपाईँलाई दिनलाई किन आपत्ति भयो? तपाईँको प्राथमिकता अहिले बिजुली गाडी किन्ने हो, तपाईँको प्राथमिकता अहिले चकलेट किन्ने हो कि नेपाली जनतालाई दाल चामल औषधि उपचार शरीर स्वास्थ्य र सुरक्षा चाहिए हो? सरकारै कसको सरकार हो भन्ने ठेगान नभइराखेको अवस्थामा यिनीहरूले जब ए बाबा तपाईँ 10 अर्बको हिसाब दिनुहोस् भन्दा राष्ट्रको ढिकुटीबाट खर्च भएको कुरा हामीले यो कुरामा खर्च गर्यौँ भन्नलाई किन आपत्ति? किनभने क्वारेन्टाइनलाई तपाईँले मृत्यु स्थल बनाउनु भएको छ। यो त्यही सरकार होइन जो आफ्नो मान्छे मर्दाखेरि
आर्यघाटमा राष्ट्रिय गान गाउनु भन्ने। त्यसैले नेपाली जनता मर्दाखेरि यिनीहरू खुसीले लखनऊ लुट गरिराखेका छन् के। त्यसकारणले गर्दा जनताले हिसाब मागे हो र त्यो कुरा जनताको समक्ष यो सरकारले प्रस्तुत गर्नुपर्छ। अब सदनबाट प्रधानमन्त्रीले अहिले हिसाब दिने बेला होइन, अहिले हिसाब किन चाहियो भन्नुभयो। सडकमा एक किसिमको नागरिकहरू उत्रिन थालिसकेको अवस्था छ। अब नागरिकले 10 अर्बको हिसाब पाउनका लागि के गर्नु पर्यो त? हो नो नो नो, प्रधानमन्त्रीजी अहिले सदनमा गएर हिसाब दिने बेला होइन भन्नुहुन्छ। त्यो 10 अर्ब रुपियाँ यिनै सडकका जनताले कर तिरेको पैसा हो कि होइन? तिमीले चाहिँ असारमा हिसाब दिने, साउनमा नदिने, अनि आइतबार पैदा भएको कुनै छोरा भयो भने चाहिँ अफिस लाग्ने दिन रहेछ जन्म दर्ता गर्ने, अनि शनिबारको दिन पैदा भयो भने चाहिँ छुट्टीको दिन पनि सुत्केरी हुन्छ र भन्ने। अनि यस्ता पागलहरूले चलाएको राज्य व्यवस्था यो हो भनेदेखि सरकारले जुनसुकै बखत नेपाली जनतालाई, नेपाली जनताको राजस्वलाई यसको हिसाब दिनुपर्छ। र संसद बनेको जनताले बनाएको संसद हो। भोलि जनताले चाह्यो भने यो संसद पनि हावा हुन सक्छ नि। 47 सालको आन्दोलन त हामीले हेरेकै छौँ, त्यतिखेरको संसद पनि जनताले बनाएको थियो। यसकारण जनताको ताकतलाई उहाँहरूले राम्ररी बुझ्नु भएको छ, प्रधानमन्त्रीजीले बुझ्नु भएको छ। जो जनताप्रति जवाबदेही नै छैन, जसले चुनावै लड्नु पर्दैन, एउटालाई खुसी पारेर समानुपातिकमा आएपछि मन्त्री र सन्त्री दुनियाँभर लखनऊ लुट गर्न पाइहालिन्छ, अनि त्यस्ताले किन हिसाब देखाउने भन्दा त्यो कुरालाई त प्रधानमन्त्रीले जनताले जे भनेका छन् त्यसलाई जिम्मेवारीका साथ लिनुपर्छ पो भन्नुपर्छ। अहिले हिसाब देखाउने होइन, अनि कहिले देखाउने हो? जनता मरेपछि देखाउने। यसकारणले गर्दाखेरि यो अहिलेको सरकारको जे काम कार्यवाही भएको छ, यो सङ्कटको बेलामा जनतालाई थुनेर अनि जनताको स्वास्थ्य शरीरमाथि चाहिँ गडगडी गर्ने बेला होइन। अब नागरिकले के सडकबाट हिसाब मागिरहेका छन्, सरकार हिसाब देखाउन चाहिरहेको छैन, यसले कुन रूप लिन सक्छ? जुनसुकै रूप पनि लिन सक्छ। मैले भर्खरै निवेदन गरेँ, 62-63 को आन्दोलनमा पनि नेपाली जनताले नै चुनेको जनप्रतिनिधि, संसद आदि इत्यादि जे कुरा थियो त्यसको बारेमा धेरै लामो कुरा नगरौँ, तर जनताको आवाज अगाडि, जनताको आन्दोलन अगाडि ती सबै अहिले कहाँ पुगे, के भइराखे होला, त्यो पनि हिसाब आफ्नो ठाउँमा छँदैछ। ललिता निवास लगायतका भ्रष्टाचारका अनन्त श्रृङ्खला त छन्। मान्छे खान नपाएर महामारीले, रोगले मर्न लागेको बेला भने 10औं अर्ब सम्पत्ति अपचलन गर्ने, अनि त्यहाँबाट त्यो हिसाब देखाउ भन्दाखेरि नेपाली जनतालाई पानीको फोहराले हान्ने। भनेपछि तिमी यो सरकारले कुन देशको कसको सेवा गरिराखेको छ भन्ने कुरा अब सरकारले जनतालाई जवाब दिनुपर्ने छ। होइन नेपाली जनताको सरकार हो भने तिमीले 10 अर्बको हिसाब देखाऊ र यी भ्रष्ट र अपराधीहरूलाई कारबाही गर। जनताप्रति कुनै पनि सरकारहरू पछिल्ला समय फेरिँदै आएका, छोटो छोटो समयमा फेरिने सरकार जनताप्रति जवाफदेही बन्दैनन्। नेपालमा कस्तो संस्कारको विकास भइरहेको छ यो? होइन, किन जनताप्रति जवाफदेही बनेका छैनन् भने 12 बुँदे समझदारी लगायतका गतिविधि गर्ने कारणले गर्दा सधैँभरि मालिक अर्कालाई राख्ने। नेपालमा आन्दोलन हुँदाखेरि नेपालका राष्ट्रिय एकताका प्रतीक पृथ्वीनारायण शाह अथवा नेपाललाई समुन्नतको सिलसिलामा पुर्याउने 116 राष्ट्रलाई शान्ति क्षेत्र बनाउने राज संस्थाका शालिकरलाई लातले हानेर ढाल्ने जुन यो चरित्र यो राजनीतिक परिवर्तनले लिएर आइराखेको छ र 12 बुँदे समझदारीको उपजद्वारा आएका होइन। हामीलाई त नेपाली जनता भने त ढुङ्गा हान्ने मात्रै हुन्, यी नभए पनि हामीलाई त विदेशीले, दिल्लीले, ककलले ल्याइदिन्छ नि भनेर जे भनेका थिए। तर अब जनताले आफ्नै लागि, आफ्नै भूमिमा, आफ्नै परिस्थितिमा सरकारलाई यो सचेत गराएका छन्। सरकारले यो 10 अर्बको हिसाब नेपाली जनतालाई प्रस्तुत गर्दैन भने भोलि जुनसुकै आँधी बेरी आएर यी सरकारहरू जहाँसुकै पनि पुग्न सक्छ। नागरिकहरू जो सडकमा उत्रिएका छन् उनलाई राज्य सञ्चालनको प्रक्रियाको विषयमा पनि थाहा छैन, सरकारको जिम्मेवारीको विषयमा पनि थाहा छैन। उनीहरूलाई सरकारप्रति असन्तुष्टि मात्र छ र दलका नामै सुन्न चाहँदैनन्। नागरिकमा यस्तो प्रकारको वितृष्णा देखा परेको छ भनेको अहिलेको व्यवस्था कहाँनिर छ त? त्यसो भए हो, त्यसैले मैले भने म अलिकति तपाईँको प्रश्नसँग असहमति राख्ने अनुमति चाहौँ। जनताले यो सरकार पनि बुझ्या छ, सत्ता पनि बुझ्या छ, साम्राज्य पनि बुझ्या छ, यो गतिविधि पनि बुझ्या छ। तर के हो भनेदेखि हिजो यिनै जनताले मत दिएर तपाईँलाई जहाँ पुर्याइराखेका छन्, तपाईँले त्यसको अवज्ञा, अपमान गर्नुभयो भनेदेखि
जनताले एक एक कुराको हिसाब तपाईँलाई सडकबाट माग्नेछ, मागिराखेको छ र तपाईँले जनताको यो आवाजलाई दबाउन मिच्न खोज्नुभयो भनेदेखि जनता हरेक कुराको जानकार छ। जनता भनेको जनार्दन हो। त्यसकारणले यो राज्य व्यवस्था भएन भने भएन, अर्को कुनै होला। तर के हो भनेदेखि देशको शान्ति, समृद्धि, सुख, आरोग्य, स्वास्थ्यको बारेमा सेना समेत संलग्न भएर 10औं अर्बको सम्पत्तिको अपचलन हुन्छ भने जनताले के भन्ने त? यसकारण जनता जानकार छन्, जनताले जानेर गरेको आन्दोलन हो यो। अब सूचनाको हक लेख्ने, त्यसपछि त्यसलाई कार्यान्वयन नगर्ने, सरकारबाट नै उल्लङ्घन हुने र यहाँहरू कानुनको क्षेत्रमा राम्रो जानकार राख्ने व्यक्तिहरू भूमिकाविहीन हुने, यहाँ पनि त कुनै किसिमको त्यो प्रबल प्रभावकारी सक्रियता देखिएन। तर म फेरि क्षमा चाहूँ, अस्ति भर्खरै जेठको 15 गते सम्मानित सर्वोच्च अदालतले यो लकडाउनको अवस्था भए पनि हालाकि कानुन व्यवसायीहरूकै सक्रियता क्रियाशीलतामा सर्वोच्च अदालतले आदेश जारी गरेको छ। बन्दाबन्दीको अवस्थामा जनताले न्याय पाउने कुरालाई व्यवस्थित गर्ने, व्यवस्थित गर्दै जाने, थुनुवा कैदी बन्दीहरूलाई त्यो यथोचित बन्दोबस्त गर्ने र विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई कहिल्यै पनि, अब भर्खरै पनि हिजो तपाईँले हेर्नुभयो, सुन्नुभयो होला, अहिले सरकारले कर तिर कि तिर भनिराखेको बेलामा सुप्रिम कोर्टले भन्यो होइन, जनता खाना पाउनलाई यो महामारीको अवस्थामा छ, अहिले कर तिर्ने अवस्था होइन, यो बन्दाबन्दीको अवस्था सिद्धिएपछि बन्दोबस्त गर भने। यो सरकार नेपाली जनताको सरकार होइन। तर एकछिनलाई मान्नुहोस् न, हामी अथवा न्यायिक निकाय अथवा न्यायपालिका त सरकारको कार्यपालिका जस्तो बन्दुक गोली बारुद बोकेर त हिँड्दैन। न्यायपालिकाले त कानुन र संविधान बमोजिम राज्यका नाउँमा, सरकारका नाउँमा आदेश फरमादेशहरू जारी गर्ने हो। त्यसरी आदेश फरमादेश जारी गरिएको कुरालाई एउटा जुनसुकै प्रजातान्त्रिक जनताप्रति जिम्मेवार सरकारले जिम्मेवारीका साथ लिनुपर्छ। त्यसकारण कानुनी क्षेत्रबाट जे बोल्ने, आवाज बुलन्द गर्ने कुरा हो, त्यो कुराको निरन्तरता छ भन्ने कुरा म निवेदन गर्न चाहन्छु। र हामीले नै पनि माइतीघर मण्डलामा नागरिकहरूका सभा समारोहहरूमा हामीले सके जानेको कुरा सरकारलाई सचेत गर्ने, हामीले आफ्नो जानेको संवैधानिक र कानुनी विषयको बारेमा जनतालाई सुसूचित गर्ने काम कारबाही गरेका छौँ भन्ने कुरा पनि मैले भन्न खोजेको के भने, यो त सरकारले नागरिकलाई स्वतः हिसाब देखाउनु पर्ने, नागरिकप्रति जति जवाबदाही बने त्यति सरकारप्रतिको विश्वास बढ्ने अवस्था हो। यहाँ त हरेक पटक ससाना कुरामा नि सर्वोच्चबाटै आदेश गराउनु पर्ने अवस्था देखियो। यसको लागि त्यहाँहरूको भूमिका महत्त्वपूर्ण थियो नि। होइन, त्यसैले गर्दाखेरि अब हामीले गएर सरकारलाई कुनै आदेश फरमादेश गर्ने होइन। जुडिसियरीबाट, न्यायपालिकाबाट समयोचित जे प्रकारका आदेश फरमादेशहरू हुने कुरा हुन् ती आफ्नो ठाउँमा भएकै छन्। र तपाईँ हामी पनि पहिले चाहिँ नेपाली नागरिक हौँ, अनि त्यसपछि कोही वकिल होला, डाक्टर होला, पत्रकार होला, मास्टर होला, जे होला। त्यसैले नागरिकको तर्फबाट सरकारलाई सचेत गर्ने कुरामा हाम्रो समेत क्रियाशील सहभागिता हामीले अभिव्यक्त गरेका छौँ। होइन, सरकार यसरी नै निरङ्कुश हुँदै गयो भनेदेखि हुनसक्छ भोलि सरकार आफै पनि कुन रसातलमा पुग्छ भन्न सकिँदैन। अब सरकारले त हिसाब दिन चाहिरहेको छैन, नागरिक सडकमा उत्रिरहेका छन्, हिसाब देखाउनका लागि कुनै पनि प्रकारको चासो देखाइएको छैन। अहिले के सरकारले कहाँ कति खर्च हुँदैछ भन्ने थाहै नपाइकन खर्च गर्ने खालको प्रवृत्तिले गर्दा यो समस्या देखिएको हो र? थाहै नपाइकन होइन, मैले सुरुमा निवेदन गरेँ, ओम्नीसँगको औषधि सामग्री अथवा औषधि सम्बन्धी उपकरण जे किन्ने नकिन्ने कुरामा जुन प्रकारको आर्थिक विचलन भयो, अपव्यय भयो भन्ने कुरा आएको थियो, त्यो जगजाहेरै छ। तर त्यो जगजाहेर भइसकेपछि फेरि होइन, यो त G2G सेना मार्फत पो गर्ने भनेपछि सेनाको एउटा कुरा मान्नुहोस् न, जुन कुरा व्यापारिक कम्पनीले गर्ने हो त्यो काम सेनालाई जिम्मा लगाउनु कति उपयुक्त थियो थिएन त्यो आफ्नो ठाउँमा छँदैछ, त्यो विवादकै विषय। तर सेनाको तर्फबाट गरिएको काम कारबाहीमा पनि आर्थिक विचलनको प्रश्न उठेको छ भने त नेपाली जनतालाई जवाफ त दिनु पर्यो नि त। अनि नेपाली जनतालाई जवाफ नदिने हो भने त हामीले आम संसारमा अथवा आम दुनियाँमा आम जनतामा आफ्नो कुरालाई राख्ने हो। सरकार त्यसबाट सचेत भएन भने यसको
जुनसुकै प्रकारको पनि सरकारकै विरुद्धमा हुन सक्ने आन्दोलन गतिविधिहरूको लागि पनि सरकारले त्यसको जस अफ जस चाहिँ जिम्मा लिनुपर्छ र भोलि जुनसुकै घटना हुन सक्छन् भनेर मैले निवेदन गरे हो। अब जस्ता किसिमका अनियमितता देखिएका छन्, जस्ता किसिमका विषयहरू सतहमा आएको छ, यी विषयको अनुसन्धान गर्नको लागि पनि हामीसँग विष्णु भट्टराई सम्पर्कमा रहनु भएको छ। उहाँ वरिष्ठ अधिवक्ता हुनुहुन्छ। संवादको क्रममा उहाँसँगको सम्पर्क विच्छेद भएको छ प्राविधिक कारणले। हामी उहाँसँग फेरि पनि सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। कुरा 10 अर्बको छ। हाम्रो जस्तो अर्थतन्त्र भएको मुलुकको लागि 10 अर्ब सानो पुँजी होइन। नागरिकको करबाट उठेको पैसा हो यो। सरकारले जवाबदेहिताको साथ जानकारी गराउन आवश्यक छ। पैसा कहाँ खर्च भयो, कुन क्षेत्रमा कति खर्च भयो। नागरिक तहबाट सडकबाट प्रश्न उठिसकेपछि अब स्पष्ट तरिकाले सरकारले जनताले चित्त बुझ्ने गरी जवाफ दिन आवश्यक छ। अहिले सरकारका विभिन्न निकाय पन्छिने गरेका छन्। सम्बन्धित निकाय र सरोकारवाला निकाय बोल्न चाहिरहेका छैनन्। नागरिक तहबाट 10 अर्ब खोइ भनेर प्रश्न सोधिरहँदा प्रदेश सरकार, स्थानीय तहले पनि सूचना दिन चाहिरहेका छैनन्। यो लामो समय लुकाउन पनि सम्भव छैन। जति सक्दो छिटो यो विषय जनता समक्ष पुर्याएर सरकारले स्पष्ट पार्न आवश्यक छ। जति समय ढिला हुन्छ त्यति नै सरकारमाथि नागरिकको विश्वास घट्दै जानेछ। नागरिक स्वतःस्फूर्त रूपमा सडकमा आउनुपर्ने अवस्था सिर्जना भएको छ। सडकको यो भिडले सरकारको अकर्मण्यता, सरकारको ढिलासुस्ती, सरकारको नागरिकप्रतिको व्यवस्था र सरकारले जुन किसिमका गतिविधि देखाएको छ, जुन किसिमको अवस्था, जुन किसिमका गतिविधि, जुन किसिमका अभिव्यक्ति आइरहेका छन्, यो चित्त बुझेको छैन भनिरहेको छ। यो काठमाडौँ उपत्यकामा मात्रै देखिएको भिड होइन। स्वतःस्फूर्त रूपमा नागरिकको समूह देशैभरि देखा परेको छ र सरकारसँग प्रश्न सोधिरहेको छ। हामी वरिष्ठ संवाददाता विष्णु भट्टराईज्यूलाई धन्यवाद दिन चाहन्छौँ र हामी करिब करिब कार्यक्रमको अन्तिम प्रहरमा रहेका छौँ। हामी नागरिकको अधिकार सुनिश्चित गर्नका लागि सरकारलाई ध्यानाकर्षण गराइरहेका छौँ। सरकारले सूचनाको हकको व्यवस्था गरेको छ। नागरिकले सरकारका हरेक क्रियाकलापमा प्रश्न उठाउन पाउँछन्, तर सरकारले सुनिरहेको छैन। सरकारले व्यवस्था गरेको नागरिकले गुनासो गरिरहेका छन्, गरिरहेका थिए र अब गरी मात्रै रहेका छैनन्। ठाडो प्रश्न सोध्नका लागि नागरिक सडकमा उत्रिएका छन्। कुनै पनि किसिमको प्रवाह नगरी नागरिक सडकमा आएका छन्। सरकारसँग प्रश्न सोधिरहेका छन् नागरिकले। हामी 10 अर्बको खोजीको तथ्य खोज्ने प्रयासमा छौँ। थप तथ्यसहित आउनेछौँ। हामीसँगै रहनुहोला।